निन्दा कृष्णलाई आउँछन् धेरै भने अरूले बगाछन् चाहिँ हृदयको सानो अंश निन्दा कृष्णलाई आउँछन् धेरै भने अरूले बगाछन् चाहिँ तर उरीमा पनि हृदय नटुटो प्रार्थनाको साथमा कृष्णलाई नै सुन्दियो हामी अब अघि बढौँ जीवन प्रेसलाई सुन्दै मलाई निन्दा विरोधको केही वास्ता नगरी हामी अब अघि बढौँ जीवन प्रेसलाई सुन्दै मलाई निन्दा विरोधको केही वास्ता नगरी संसारका छैनौँ हामी कृष्ण कहिले भन्नुभयो हामीलाई स्वर्गमा उहाँ बाटो भन्नुभयो संसारका होइनौँ हामी कृष्ण कहिले भन्नुभयो हामीलाई स्वर्गमा उहाँ बाटो भन्नुभयो